गौतम अदानी उहाँलाई त तपाईँले पक्कै चिन्नुहुन्छ। अहिले जताततै उहाँकै चर्चा परिचर्चा चलिरहेको छ। वर्ल्डकै सेकेन्ड रिचेस्ट पर्सन बन्न सफल भएका छन् गौतम अदानी। तर कसरी? इलन मस्क, बिल गेट्स, जेफ बेजोस यी सबै व्यक्तिहरूको रेभेन्यू सोर्सेसहरूको बारेमा त हामी सबैलाई थाहा छ, तर गौतम अदानीको रेभेन्यू सोर्सेसहरू के होला नि त? केही वर्ष अगाडिसम्म वर्ल्डको रिचेस्ट पर्सनको टप 10 लिस्टमा पनि नपर्ने अदानी अहिले एकाएक आएर वर्ल्डको सेकेन्ड रिचेस्ट पर्सन बन्न कसरी सफल भए त? उनको यो जर्नी कस्तो रह्यो र उनको मेजर रेभेन्यू सोर्सेसहरू के होला नि त? त्यसका साथसाथै उनको यो सक्सेस स्टोरीबाट हामीले के कस्तो लेसनहरू पाउन सक्छौँ त? अडानी इज द फाउन्डर एन्ड चेयरमेन अफ अडानी ग्रुप, a port and energy conglomerate with 6 publicly traded companies in India. Now, industrialist Gautam Adani became the second richest person in the world according to the Forbes list. Shares of each of those businesses are up between 19% and 195% this year. 1962 गुजरातको अहमदाबादमा जन्मिएका थिए गौतम अदानी। स्कुल र हाई स्कुलको जर्नी पार गरेर कमर्समा ब्याचलर्स गर्दै थिए, तर सेकेन्ड इयरमा आफ्नो बिजनेस प्रतिको इन्ट्रेस्टका कारण उनी कलेज ड्रप आउट भए। गौतम अदानीको फादरको टेक्सटाइल अथवा कपडाको बिजनेस थियो, तर गौतमजीलाई भने त्यो बिजनेसमा इन्ट्रेस्ट नलागेर अरू नै बिजनेसमा इन्ट्रेस्ट लागिरहेको थियो। कलेज ड्रप आउट पछि 1978 गौतम अदानी अहमदाबादबाट मुम्बई गएर त्यहाँ डायमन्ड सर्टिङको काम गर्न थाले। डायमन्ड सर्टरले हिराहरूको क्वालिटी, टाइप आदिहरूको बेसिसमा डायमन्डलाई क्लासिफाई गर्ने काम गर्छन्। 16 वर्षकै उमेरमा काम गर्न थालिसकेपछि उनले जिन्दगीको बारेमा धेरै कुरा थाहा पाए, धेरै कुरा सिक्दै गए। त्यहाँ काम गरेको 3 वर्षपछि गौतम अदानीको दाइ महासुख अदानीको पिभिसी इम्पोर्टको बिजनेसमा अपरेसन्स म्यानेज गर्नलाई रिक्वेस्ट आयो, जसले गौतम अदानीलाई आफ्नो अन्टरप्रेन्योरियल जर्नीमा नयाँ बाटो खोल्यो। त्यहाँ काम गर्दै बिजनेसको बारेमा नयाँ कुराहरू बुझ्दै 4 वर्षपछि भने गौतम अदानीले 1985 23 इयर्सको हुँदा स्मल स्केल इन्डस्ट्रीहरूको लागि प्राइमरी पोलिमर इम्पोर्ट गर्न थाले। पोलिमर युज गरेर मेनली प्लास्टिक ब्याग्सहरू बन्छ, त्यो बाहेक नाइलनको धागोहरू र सिन्थेटिक फाइबरवाला लुगाहरू पनि बन्छ। यो इम्पोर्टको राम्रो कुरा के थियो भने पोलिमर मेटेरियलबाट एउटा कुराको मात्र नभएर विभिन्न कुराहरूको प्रोडक्सन गर्न सकिन्थ्यो। सो मार्केटमा यसको डिमान्ड राम्रै थियो। यो बिजनेसको धेरै इन्डस्ट्रीमा डिस्ट्रिब्युसन थियो। सो एउटा राम्रो मुभ थियो यो गौतम अदानीको। पोलिमर मेटेरियल बिजनेसको 3 इयर्सको रनिङपछि अदानीले अदानी एक्सपोर्ट्सको सुरुवात गरे, जसले ओरिजिनली एग्रिकल्चरल प्रडक्ट्स एक्सपोर्ट गर्थ्यो, मतलब प्लान्ट र एनिमल्सबाट प्रड्युस हुने कमोडिटिजहरू। अब एउटा क्वेसन उठ्न सक्छ, पोलिमरको बिजनेस गरिरहेको मान्छेले अचानक एग्रिकल्चरतिर किन हात हाल्थ्यो भनेर? यो क्वेसन उठ्नु स्वाभाविक पनि हो, तर अपर्च्युनिटी छ र रिस्क लिन सक्ने मेन्टल र फाइनेन्सियल क्यापेबिलिटी छ भने इन्भेस्टरहरूले नयाँ भेन्चरमा हात हाल्न डराउँदैनन्। सो अदानीले त्यही अपर्च्युनिटी देखेर ब्रान्च आउट गरे। 1991 इन्डियामा इकोनोमिक लिबराइजेसन भयो, मतलब गभर्मेन्ट ले इकोनोमी रिलेटेड पोलिसीहरू बनायो। यो बेला प्राइभेट ओन्ड कम्पनीहरूको फेभरमा राम्रो पोलिसीहरू बनेको थियो, त्यही भएर अदानीको बिजनेसहरूले त्यो बेला राम्रो बुस्ट पायो। यही बेला अदानीले मेटल्स र टेक्सटाइलतिर पनि आफ्नो बिजनेसलाई एक्सपान्ड गरे र अहिले अदानी एक्सपोर्ट अदानी इन्टरप्राइजेसमा चेन्ज भएको छ, जसले अझै पनि कोल र आइरनको माइनिङ र ट्रेडिङमा काम गर्छ। त्यति मात्र होइन, यो इन्टरप्राइजको अन्डरमा अन्य धेरै सब्सिडरीहरू छन् जसले इन्डस्ट्रीको अन्य धेरै सेक्टरमा काम गर्छन्। अर्को ठुलो अन्टरप्रेनियल भेन्चरको सुरुवात अदानीको 1995 भयो, जब गुजरातको गभर्मेन्टले मुन्द्रा पोर्टको म्यानेजरियल आउटसोर्सिङको लागि कन्ट्राक्टरहरू खोजिरहेको थियो। म्यानेजरियल आउटसोर्सिङ भनेको कुनै पनि बिजनेसको म्यानेजमेन्टको जिम्मा अरूलाई दिनु हो। यही बेला त्यो मुन्द्रा पोर्टको म्यानेजरियलको कन्ट्राक्ट गौतम अदानीले पाए। सो यो बेलासम्म अदानीले आफ्नो बिजनेसहरूलाई राम्ररी सस्टेन गर्ने लेभलमा पुगिसकेका थिए र राम्ररी ब्रान्च आउट गर्न सकेका थिए। यसरी नै उनी इन्डियाको अन्टरप्रेनियल सिनमा मेजर प्लेयर बन्न थालेका थिए। अदानी ग्रुपले एग्रिकल्चर सँगसँगै पावर जेनेरेसनको बिजनेसमा पनि हात हालेको थियो। अदानी पावर भनेर नाम थियो कम्पनीको र थर्मल पावर प्लान्टबाट पावर जेनेरेट हुन्थ्यो, जुन पछि इन्डियाको लार्जेस्ट प्राइभेटली ओन्ड थर्मल पावर बिजनेस बन्न पुग्यो। त्यति मात्र होइन, मल्टिपल बिजनेसबाट मल्टिपल रेभेन्यू स्ट्रिमको कारण गौतम अदानीले आफ्नो इन्डियामा मात्र नभएर फरेन कन्ट्रीतिर पनि आफ्नो रिच बढाए। अस्ट्रेलियाको एब्बट पोइन्ट भन्ने पोर्ट एक्वायर
एक्वायर गरे जसमा धेरै कार्गो आवत जावत हुन्थ्यो। क्विन्सल्यान्डमा कोल माइन पनि एक्वायर गरे। अदानीलाई यो दुइटै बिजनेसको प्री एक्जिस्टिङ नलेजहरू थियो, सो यो दुइटै बिजनेस म्यानेज गर्न उनलाई गाह्रो भने भएन। यो बेलासम्म अदानी ग्रुपले इन्डियाको लार्जेस्ट पोर्ट अपरेट गर्थ्यो, एग्रिकल्चर एक्सपोर्ट्स र पावर प्रोडक्सनमा मेजरली काम गर्थ्यो, बाँकी इन्भेस्टमेन्टहरू पनि भइहाले। यो सबै बिजनेसको कम्बाइन्ड रेभेन्यूबाट अदानीलाई बिलियनेयर बन्न भने धेरै टाइम लागेन। 2014 2019 यही बिजनेसहरूमा मेजरली सीमित थिए अदानी। मेजरली भन्दैछु किनभने अरू स्मल इन्भेस्टमेन्टहरू पनि थिए होला, तर त्यति सिग्निफिकेन्ट भने थिएनन्। 2019 अदानीको नेटवर्थ 6-7 billion USD स्टेबल थियो, तर 2019 सोलर एनर्जी कर्पोरेसनको बिड जितेर अदानीले फेरि म्यासिभ 8,000 megawatt पावर जेनेरेट गर्ने फोटो भोल्टाइक पावर प्लान्टको लागि स्वीकृति पाए। यो प्रोजेक्ट अदानी ग्रुपको अदानी ग्रिन भन्ने कम्पनीले हेर्नेछ। ओभर द इयर्स स्ट्याग्नेन्ट भएर बसेको रेभेन्यूबाट अदानीले मुम्बई इन्टरनेसनल एयरपोर्टमा 74% स्टेक लिन सफल भए, र अदानी ग्रुपले इन्डियाको लार्जेस्ट एयरपोर्ट अपरेटर हुने इन्टेन्सन राखेको कुरा पनि बाहिर आयो। त्यसपछि मेजर स्टेप्सहरू लिँदै अदानी ग्रुपले ग्रिन एनर्जीमा 70 billion USD इन्भेस्टमेन्ट गर्ने प्लान अघि बढाए, जसबाट 3 मेजर सोलर, हाइड्रोजन र विन्ड टर्बाइन प्लान्ट्स वा फ्याक्ट्री बन्ने कुरा आयो। यही बेला अदानीको नेटवर्थ पनि माथि बढ्न थाल्यो। 7-8 billion एभरेज गरिरहेका अदानीले एकैचोटि 31 billion को नेटवर्थ पिक गरे 2020। 2021 भने 87 billion र अहिले 2022 भने 148 billion को नेटवर्थ एक्वायर गरेका छन् अदानीले, जसको कारण ब्लुमबर्ग र फोर्ब्सको लिस्टमा सेकेन्ड रिचेस्ट पर्सन बन्न सफल भएका छन् अदानी। अहिले भने गौतम अदानी 60 वर्षका भएका छन् र यो सबै कुराहरू सुन्दा जादु भएको जस्तो लाग्छ, तर त्यस्तो पक्कै पनि होइन। सानै उमेरदेखि जुन एक्सपिरियन्स बटुल्दै गए अदानीले, ती सबै कुराहरूले गर्दा नै आजको यो सक्सेसमा हेल्प गरेको छ अदानीलाई। यहाँसम्म आइपुग्न भने 32 long years स्लो प्रोग्रेस नै लागेको छ। गौतम अदानी एउटा स्मार्ट अन्टरप्रेनर हुन्, त्यसमा कुनै डाउट नै छैन। एउटै इन्डस्ट्रीमा नबसेर अपर्च्युनिटी आउना साथ ब्रान्च आउट गरेर जुन रिस्की मुभहरू लिए अदानीले, ती सबै कुराहरूले गर्दा अहिले सक्सेस हासिल भएको हो। मल्टिपल इन्कम स्ट्रिमको कुराहरू हामीले सुन्दै आएका छौँ, यहाँ पनि त्यही कुरा नै हो। त्यो सँगसँगै अदानी आफ्नो लाइफमा क्याल्कुलेटेड रिस्क लिएर अगाडि बढेका छन्। जस्तै कलेज ड्रप आउट गर्नु, डायमन्ड सर्टिङको लुक्रेटिभ कामलाई छोडेर आफ्नो दाईको कम्पनीमा लाग्नु, यो रिस्की मुभ किन हो भने नर्मल्ली मान्छेहरूले राम्रो जब पाउनसाथ त्यसलाई चेन्ज गर्न खोज्दैनन्, त्यसलाई चेन्ज गर्न मान्दैनन्। त्यो सँगसँगै आफ्नो लाइफमा कुनै नयाँ अपर्च्युनिटी अगाडि आउँछ भने त्यसलाई ग्र्याब गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ, यो एउटा वान अफ द बेस्ट सेल्फ मेड बिलियनेयर स्टोरी हो। अदानीले आफ्नो लाइफमा धेरै कुराहरू ट्राई गरेर यो लेभलमा पुगेका छन्। हामीले माइक्रोसफ्ट, फेसबुक, एमाजोनको स्टोरी हेर्छौँ भने लगभग सबै एउटै पाथमा लागेको देखिन्छ, तर यो स्टोरी भने एकदम अलग नै छ। यो सबै कुराहरू त हामीले थाहा पाइहाल्यौँ, सबै पोजिटिभहरू नै थियो, तर केही यसका नेगेटिभ कुराहरू पनि हामीले छुटाउन हुन्छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि बजारमा धेरै र्युमरहरू छन् कि अदानी, हाम्रो जुन गौतम अदानी, नरेन्द्र मोदीको राइट ह्यान्ड अथवा लेफ्ट ह्यान्ड यस्तै एकदम नजिकको मान्छे हो भनेर पनि धेरै रुमर छ। अनि आफ्नो प्लान्टहरू बनाउँदा, आफ्नो फ्याक्ट्रीहरू बनाउँदा गभर्मेन्टको ल्यान्डलाई एकदम सस्तो मिनिमल एमाउन्टमा लिजमा लिएर त्यसमा अपरेसन गरिरहेको छ भनेर पनि रुमरहरू आउँछ। अब हुनसक्छ, किन भन्दाखेरि पोलिटिक्स बिना चाहिँ यति छोटो समयमा यति ठुलो तरक्की गर्न चाहिँ गाह्रै हुन्छ। सो तपाईँलाई भने आजको भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अनि एकछिन, अहिले नेपालमा भविष्य छैन भनेर धेरै नेपालीहरू, धेरै युथहरू विदेश पलायन भइरहेका छन्। अस्ट्रेलिया, क्यानाडा, युएस पलायन भइरहेका छन्। किन यस्तो भइरहेको छ, ब्रेन ड्रेनको प्रब्लम नेपालमा किन भइरहेको छ भनेर मैले रिसेन्टली यो एउटा भिडियो बनाएको थिएँ, कन्सिक्वेन्सेस अफ ब्रेन ड्रेन इन नेपाल भनेर। यो भिडियो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। सो गाइज, द्याट्स अल फर टुडे, एन्ड आई विल सी इन माई नेक्स्ट भिडियो। आर यु लुकिङ फर सम हाई क्वालिटी कम्प्युटर क्लासेस फर ए भेरी अफोर्डेबल प्राइस? चेक आउट द लिंक इन डिस्क्रिप्शन। हाई स्ट्रीक, बी सेफ इन स्टाइल।